दमक कैम बमही कैंपस का साई कैंपस प्रमुख विज्ञान संकाय का प्रमुख बासु काफ्रे सर यहाँ उहाँलाई विगत एक दशकदेखि दमक बमही कैंपसमा अध्यापन गरिरहनु भएको छ। भर्खरै उहाँ कैंपस साई कैंपस प्रमुख नियुक्ति हुनुभएको छ र यस विषयमा दमक बमही कैंपसका बारेमा आफ्ना जिज्ञासाहरू र अहिले प्राध्यापक हुनु र साई कैंपस प्रमुख हुँदाखेरि अनुभवहरू के कस्ता छन् यो बारे बताइदिनुहोस् न। दमक बहुमुखी क्याम्पस पूर्वाञ्चलमै एकमात्र अहिले त दुईवटा भयो क्युए सर्टिफाइड क्याम्पस हो। यो दमक बहुमुखी क्याम्पसमा हामी विशेष गरी विज्ञान संकायमा सञ्चालित जति पनि कार्यक्रमहरू छन् ती सबै कार्यक्रमहरूमा हामी गुणस्तरीय शिक्षा विद्यार्थीहरूलाई सस्तो मूल्यमा गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरामा प्रतिबद्ध छौँ। त्यो काममा हामी लागिरहेछौँ। अहिले हामीसँग विज्ञान संकायमा 500 बढी विद्यार्थीहरू अध्ययनरत छन् र ती विद्यार्थीहरूको भावी दिनहरूमा ती विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरेर उनीहरूलाई सफल बनाउनका लागि हामी लागिपरेका छौँ। र अब प्राध्यापक हुनु र साय क्याम्पस प्रमुख अथवा प्रशासनमा हुनुमा अलिकति बढी जिम्मेवारी बोध र आफ्ना योजनाहरू कसरी क्याम्पसलाई माथि लान सकिन्छ उन्नति प्रगतिको शिखरमा कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा चिन्ता गरेर म अहिले त्यो कामका लागि त्यो उसमा लागिरहेछु। र हाम्रो समग्र टिम सिङ्गो टिम विज्ञान संकाय अन्तर्गतको सिङ्गो टिमको जम्मा एउटै मात्रै उद्देश्य विज्ञान विषय अध्ययन गरिसकेपछि विद्यार्थीहरूलाई कसरी हामी गुणस्तरीय शिक्षा प्रदान गर्ने भन्ने विषयमा नै केन्द्रित छौँ। तपाईँ बहुमुखी क्याम्पसलाई साइन्स हबको रूपमा विकसित गर्ने तपाईँहरूले जुन लक्ष्य लिनुभएको छ के यो लक्ष्य पुरा होला? हामी कोसिसमा छौँ, धेरै कुरा गरिरहेछौँ। हामीसँग व्यवस्थित प्रयोगशाला छ, व्यवस्थित लाइब्रेरी छ, के अरे वातावरण शास्त्र पढाइ हुने भएकोले यहाँ अटोमेटिक वेदर स्टेसन स्थापना गरेका छौँ। हामीले विद्यार्थीहरूलाई विभिन्न प्रोजेक्ट वर्कमा संलग्न गराउँछौँ। विद्यार्थीहरूलाई समुदायमा जनचेतना फैलाउनका लागि पनि प्रयोग गरेका छौँ। यी सब कुरालाई हेर्दा पढ्नु सिक्नु र पास गर्नु मात्र होइन सामाजिक उत्तरदायित्व पनि वहन गर्न हामी विद्यार्थीलाई सिकाउँछौँ। त्यस अर्थमा हामी साइन्स हबको रूपमा विकास गर्न सफल हुन्छौँ भन्ने कुरामा हामी विद्यार्थीहरूलाई आकर्षित गर्नको लागि तपाईँहरूले के कस्ता योजनाहरू गर्नुभयो? विद्यार्थीहरूलाई आकर्षित गर्नका लागि हामी अब यही केही समय पछाडि हामी एउटा विज्ञान प्रदर्शनीको पनि आयोजना गर्दैछौँ। बेला बेलामा विभिन्न गोष्ठी सेमिनारहरू गरेर आम जनताहरूलाई दमक बहुमुखी क्याम्पसको गुणस्तर दमक बहुमुखी क्याम्पसको क्वालिटीको विषयमा जानकारी गराउने प्रचार प्रसार गर्ने र यहाँ पढेर निस्किएका विद्यार्थीहरू चाहिँ गुणस्तरीय विद्यार्थीहरू हुन्छन् भन्ने कुरा बुझाउने क्रममा हामी सबै लागेका छौँ। अन्त्यमा केही भन्नु छ कि? अन्त्यमा अघि पनि मैले भने अन्त्यमा समुदायबाट सञ्चालित कार्यक्रम क्याम्पस भएको हुनाले यस क्याम्पसलाई उचाइमा पुर्याउन हामी सम्पूर्ण समुदायहरूलाई आह्वान गर्छौँ र सबैजना लागेर दमक बहुमुखी क्याम्पसलाई पूर्वाञ्चलको शैक्षिक केन्द्रको रूपमा स्थापित गरौँ। यसमा हाम्रो हामी सबैलाई राम्रो हुन्छ भन्ने कुरा भन्न चाहन्छु। धन्यवाद।